स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज पाक्दैछ फर्सीको मुन्टा र आलुको तरकारी। फर्सीको मुन्टाको सिजन चलिरहेको छ, किन नबनाउने छिटो मिठो फर्सीको मुन्टाको तरकारी। फ्रेश फर्सीको मुन्टा पर्यो भने त असाध्यै मिठो हुन्छ। लौ सुरु गरौँ है त। एक मुठा फर्सीको मुन्टालाई मजाले केलाएर धोएर राखेको छु मैले। 4 वटा आलुलाई काटेर राखेँ, गोलबेडा 5-7 वटा काटेँ, सुकेको 2 वटा खुर्सानी पनि लिए, लसुन र अदुवा। संजोगेबाट मैले लिएको छु नुन, जिरा, ज्वानो र मेथी। तेल पनि हामीलाई चाहि नै हाल्यो। कराईमा अलि धेरै तेल हालेर मैले हाई फ्लेममा मजाले खरिनलाई छोडिसके। फर्सीको मुन्टालाई अलिकति तेल बेसी एकदमै सुहाउँछ। त्यसपछि मैले यसमा फुराइदिएँ जिरा, ज्वानो र मेथी। जिरा, ज्वानो र मेथी कालो भइसकेपछि मैले यसमा राखेँ आलु। आलुलाई म एकदम क्रन्ची क्रिस्पी हुन्जेलसम्म भुट्छु, त्यो पनि ठुलो आगोमा। ठुलो आगोमा मैले यसलाई उल्टाइ पल्टाइ भुटिरहेको छु, तपाईहरूले देखिरहनु भएको छ। अब मैले यसमा राख्दिएँ 2टा सुकेको खुर्सानी। सुकेको खुर्सानी पनि तातो तेलमा पछि राख्दा पनि मजाले फ्राई हुन्छ। तपाईहरूले यो सुकेको खुर्सानी सँगसँगै लसुन र अदुवा पनि राख्न सक्नुहुन्छ। कतिजनाले पहिले नै फुराउनुहुन्छ, मैले भने बिचमा राख्ने गरेको छु। यो रातो खुर्सानीलाई भाँचेर राख्न पनि तपाईहरू सक्नुहुन्छ, त्यसले गर्दा अलिकति पिरो फ्लेभर पनि आउँछ। मैले चाहिँ भाँचेको छैन, म यो खुर्सानीलाई निकाल्दिन्छु एकछिनमा। त्यसपछि मैले यसमा राखेँ गोलबेडा। गोलबेडा राखिसकेपछि मैले बल्ल यसमा राखेको छु फर्सीको मुन्टा। गोलबेडा मजासँग पाकिसकेपछि राखेको फर्सीको मुन्टामा असाध्यै मिठो स्वाद आउँछ पछि राखेको भन्दा। अब हामी यो फर्सीको मुन्टालाई अहिलेको आलु र गोलबेडाको ग्रेभी जस्तोमा हामी यसलाई लुटुपुटु पार्दैछौँ, हामी चलाइराखेका छौँ। मैले राखेँ नुन राख्दाखेरि नुनले पानी निकाल्छ र हाम्रो तरकारीमा स्वाद बस्छ, त्यसैले हामी पहिले नुन राख्ने गरेका छौँ। यसलाई नुन राखेर हामीले यताउता चलाउँदै गर्दा पानी निक्लेको तपाईहरूले देख्न सक्नुहुन्छ। आगो अहिले पनि हाई फ्लेममै छ। मैले चाहिँ फर्सीको मुन्टाको जुन डाँठ हुन्छ त्यसलाई बिचबाट चिरेर आधा आधा गरेर लिने गरेको छु। तपाईहरूले कसरी केलाउनुहुन्छ कमेन्ट बक्समा छोडिदिनु होला कमेन्ट। हामी मजासँग चलाउँदैछौँ, पानी निक्लिरहेको छ। एकछिनमा चलाउँदै गर्दा पानी सुक्दै जान थाल्छ। तपाईले मिडियम फ्लेममा पनि गर्न सक्नुहुन्छ, हाई फ्लेममा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कुरामा मुन्टाको पानी त सुकिसक्यो, कस्तो मजासँग पाकेको है। अनि अब यो खाँदा यति मिठो हुन्छ, रोटीसँग खानुहोस्, चाहे तपाईँ मामसँग खानुहोस् अथवा अन्य कुनै कुरासँग खानुहोस्, असाध्यै मनपर्छ। मलाई चाहिँ फर्सीको मुन्टा आशा गरेको छु तपाईहरूलाई पनि एकदमै मनपर्छ होला। मन पर्दैन भने पनि यसरी बनाएर खानु होला, असाध्यै धेरै मिठो हुन्छ है। हेर्नुहोस् त अब त हाम्रो सुक्खा पनि भइसक्यो। अब हामीले यो फर्सीको मुन्टालाई फ्लेम अफ गरेर निकाल्दा पनि हुन्छ। हेर्नुहोस् त कति छिटो पाकी पनि सक्यो। मैले यसलाई भाँडोमा खनाउँदैछु। यो खनाइसकेपछि हामी यो फर्सीको मुन्टालाई राइस अथवा रोटी अथवा पुरी जे चिज आफूसँग उपलब्ध छ त्यहीसँग खानेछौँ। धेरै धन्यवाद तपाईहरूलाई यतिन्जेल हेरेर मलाई साथ दिनुभएकोमा। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, पछि पनि म यस्तै रेसिपीहरू ल्याएर आउने छु।